स्वागत छ तपाईँहरूलाई अनि रियाक्टको हामी सिरिज स्टार्ट गर्दैछौँ। हामी रियाक्टको बेसिकदेखि लिएर एडभान्ससँग सिक्नेछौँ र हामी लास्टमा चाहिँ एउटा प्रोजेक्ट बनाउनेछौँ, जो चाहिँ ई-कमर्स प्रोजेक्ट हुनेछ। त्यसको लागि चाहिँ तपाईँले रियाक्टको प्रत्येक भिडियोलाई चाहिँ हेर्नुहोला, किन एउटा भिडियो पनि मिस भयो भने चाहिँ हामी चाहिँ अगाडि बढ्न गाह्रो हुन्छ। हुन्छ, आउनुहोस् त आज हामी रियाक्टलाई सुरुदेखि स्टार्ट गर्नेछौँ। हेर्नुहोस्, पहिला मैले राइट क्लिक गरेँ अनि एउटा नयाँ फोल्डर बनाउनुहोस्, बाहिर आउटसाइडमा एउटा नयाँ फोल्डर बनाउनु छ, होइन? अनि फोल्डरको नाम दिनुहोस्, अब तपाईँलाई जे मन लाग्छ त्यही दिनुहोस्। अहिले मैले रियाक्ट प्रोजेक्ट राखिदिन्छु, होइन? म रियाक्ट प्रोजेक्ट राखिदिन्छु ल है त, रियाक्ट प्रोजेक्ट होइन, पिआर प्रो मात्रै गरिदिएँ, रियाक्ट प्रो गरेँ, इन्टर गरेँ। अब मैले एउटा फोल्डर मात्र क्रिएट गरेको छु रियाक्ट प्रोजेक्ट। अब यसमा चाहिँ म रियाक्टलाई इन्स्टल गर्छु अनि हामी त्यसको फ्लो पनि हेर्नेछौँ है त। अब यसलाई कसरी गर्ने? सबभन्दा पहिला तपाईँले भिएस कोड गर्नु पऱ्यो। भिएस कोड आई थिङ्क्स तपाईँले गर्न आउँछ, नत्र भने क्रोम ब्राउजरमा गएर क्रोम ब्राउजर ओपन गरेर त्यहाँ चाहिँ भिएस कोड राख्नुहोस्। एउटा कोड चाहिँ चाहिन्छ, यो भिएस कोडको लोगो हो। अनि यसरी एउटा भिएस कोड ओपन इन्स्टल गर्नुहोस्, जो सजिलो छ। क्रोममा गएर त्यो गर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ, है, सजिलो छ। नगयो भने कमेन्ट गर्नु ल, म त्यो फेरि पनि त्यो पनि सिकाउँला। त्यसपछि ओपन फोल्डर गर्नुहोस्। अब किनकि हामीले नयाँ फोल्डर बनाएको छौँ अहिले भर्खर, होइन? रियाक्ट प्रोजेक्ट भन्ने, रियाक्ट प्रो भनेर नयाँ फोल्डर बनाएको छौँ। त्यसैले यहाँ न्यू फाइल गर्ने होइन, ओपन फाइल गर्ने होइन, ओपन फोल्डर गर्ने हो, किनकि हामीले फोल्डर बनाएर राखेको छौँ। त ओपन फोल्डर गरेँ मैले। अब मेरो चाहिँ डेस्कटपमा थियो, होइन? डेस्कटपमा थियो मेरो चाहिँ के थियो भने चाहिँ रियाक्ट प्रो थियो, मतलब प्रोजेक्ट, होइन? रियाक्ट प्रोजेक्ट भनेर क्लिक गरेँ अनि सिलेक्ट गरेर सिलेक्ट फोल्डर गरेपछि अब चाहिँ यहाँ चाहिँ त्यो फोल्डर चाहिँ ओपन भयो है। त्यसपछि यहाँ चाहिँ भइसकेपछि म यहाँ न्यू टर्मिनल भ्यूमा जानुहोस्, भ्यूमा गएर न्यू टर्मिनल गर्नुहोस्। यहाँ गरिसकेपछि अब यहाँ ओपन हुन्छ। अब यहाँ म गिट ब्यासमा काम गर्छु, कसैले यसमै काम गर्दा पनि हुन्छ, तपाईँलाई मन लाग्यो भने। म गिट ब्यासमा गरिरहेको छु, अलिकति कलरफुल देखिन्छ। अब म यहाँ पहिलाचोटि रियाक्टलाई चाहिँ इन्स्टल गरेर गएको छु। रियाक्टलाई चाहिँ अब चाहिँ मेरो प्रोजेक्टमा रियाक्ट ल्याउँदैछु है त। म सबभन्दा पहिला के गर्छु भने चाहिँ यहाँ हेर्नुहोस् है त। अब एनपिएक्स क्रेट, CREATE क्रेट है। एक स्पेलिङले पनि तपाईँले मिस्टेक हुनु भएन है यसमा चाहिँ। अनि रियाक्ट क्रिएट गरिसकेपछि ड्यास गर्नुहोस्, रियाक्ट क्रिएट गरेपछि ड्यास गर्नुहोस् अनि रियाक्ट गर्नुहोस्, REACT रियाक्ट गर्नुहोस् अनि फेरि ड्यास गर्नुहोस् अनि APP। अब यहाँ फोल्डरको नाम तपाईँ जे दिनु मन लाग्छ त्यही दिनु होला। समथिङ अहिले म केही दिन्छु, मेरो नामै दिन्छु, SARJAN। अनि यो नाम चाहिँ जो मैले फोल्डरको नाम हो, यो चाहिँ मैले स्मल लेटरमा दिनुपर्छ है। यो सबैले स्मल लेटर दिनु होला, क्यापिटल लेटर नदिनु होला। त्यसपछि मैले इन्टर गरिसकेपछि अब यसले केही टाइम लिन्छ यो रन हुनलाई चाहिँ। यहाँ मेरो हुँदैछ, सेटअप हुँदैछ, देखाइरहेको छैन, अनि नेट स्लो भएर अनि क्रिएटिङ हुँदैछ। यहाँ अब इन्स्टल भएको देखाउँछ, यी भइरहेछ, इन्स्टल प्याकेजहरू भइरहेछ। अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ त्यो नाममा चाहिँ काम भइरहेको हुन्छ, यहाँ इन्स्टल भइरहेको छ, होइन? यहाँ प्याकेजेस जेसन आइसकेको छ। यहाँ चाहिँ यहाँ भर्जनहरू देखाउन स्टार्ट गर्छ, एकछिनपछि सबै भरिन्छ, होइन? हामीले के भर्जन चाहिँ गर्दैछौँ त्यो सबै यहाँ देखिन्छ। कुन हामीले प्याकेज गर्छौँ, भोलि कुन इन्स्टल हुन्छ, त्यो चाहिँ प्याकेजेसनमा आइरहन्छ है। अहिले यति आएको छ, यहाँ पुरा भरिन्छ एकछिनमा है त। अहिले एकछिनमा हामी हेर्छौँ, यसलाई टाइम लिन्छ, केही टाइमहरू। त यहाँनिर मेरो सबै इन्स्टल भइसक्यो, तपाईँले देख्नुभयो, होइन? अब चाहिँ म चाहिँ जान्छु अगाडि। अब सबभन्दा पहिला चाहिँ के गर्नु पऱ्यो भने चाहिँ अब म फेरि यो फोल्डरलाई चाहिँ ओपन गर्छु, होइन? यो अहिले मेरो बाहिर चाहिँ आउट छ। अब म फोल्डरलाई ओपन गरेँ, फाइलमा जानुहोस् अनि यहाँ ओपन फोल्डर छ। ओपन फोल्डर बनेको अहिले चाहिँ हामीले बनाएको चाहिँ प्रोजेक्ट भनेको को हो? रियाक्ट प्रो भन्ने हाल्छ, जुन चाहिँ प्रोजेक्ट बनाएको थियौँ। अनि यसभित्र पनि हामीले यसभित्र पनि हामीले क्लिक गऱ्यो भने यो सजन भन्ने अब भर्खर हामीले फोल्डरको नाम दिएको थियौँ, होइन? यसलाई हामी सिलेक्ट गर्ने बित्तिकै यसलाई ओपन गऱ्यो भने चाहिँ अब हामी चाहिँ यसभित्र गयौँ। यहाँ हाम्रो ओपन भइसक्यो, होइन? अब बनेको भर्खर यो हो। अब यो फाइललाई हेर्नुहोस् है, फेरि भ्यूबाट न्यू टर्मिनल गर्ने। यहाँ चाहिँ न्यू टर्मिनल भइसकेको छ। अब हेर्नुहोस् है, के भन्यो, भर्खरै रियाक्टको सेटअप भयो, नयाँ चाहिँ हो, नयाँ फ्रेस रियाक्टको सेटअप भएको छ। हेर्नुहोस् है, अब हामीले एउटा पब्लिक भन्ने छ, पब्लिकभित्र पनि के छ भने चाहिँ पब्लिकभित्र इन्डेक्स जस्तो छ। अनि यसलाई अहिले म भन्नेछु, पहिला चाहिँ हामी रन गरेर हेरौँ है त। npm स्टार्ट गरेर हेरौँ, npm स्टार्ट गर्नुहोस्।
npm स्टार्ट गरेपछि ब्राउजरमा ओपन हुन्छ। यहाँ ब्राउजरमा ओपन भइसकेपछि म तपाईँलाई भन्नेछु। अब लगभग स्टार्ट भइसक्यो। ल यहाँ हेर्नुहोस् अब स्टार्ट भयो होइन। यसरी ब्राउजरमा स्टार्ट हुँदैछ। यो टाइम लिँदैछ, स्टार्ट भइरहेछ। यो अहिले यो घुम्दैछ, स्टार्ट भयो। अब यो घुम्दैछ। र यो मलाई चाहिएको छैन। म सामान्य आफ्नो चाहिँ वेलकम लेखेर तपाईँले वेलकम वर्ल्ड देखाउँछु। त्यसपछि अब मलाई चाहिँ यसमा एसआरसी भनेर त्यो अलरेडी बनिरहेको फोल्डर हुन्छ। अनि यहाँभित्र मलाई नचाहिने भनेको अहिले चाहिँ म ती फोल्डरहरू चाहिँ फालिदिन्छु। जस्तै मलाई एप टेस्टिङको लागि बनाएको, यो मलाई अहिले टेस्टिङ सेसन गर्नु छैन, त्यसैले मैले यसलाई फालिदिएँ। अनि अब त्यसपछि चाहिँ म चाहिँ फेरि जान्छु केसमा चाहिँ नि यो सेटअप टेस्टिङ पनि मलाई चाहिँदैन। अहिले मैले सेटअप टेस्टिङ पनि फालिदिन्छु। अनि त्यसपछि यो रिपोर्ट वेब भाइटल चाहिँ प्रोफेसन हेर्नको लागि चाहिँ हो, जुन चाहिँ अहिले चाहिँ हामी यतिकै छोडिदिन्छौँ। अनि लोगो चाहिँ मलाई चाहिँदैन, अहिले म यो लोगो सोगो सबै फालिदिन्छु। किनकि त्यो अघि जो लोगो देखिरहेको छ त्यसलाई पनि म हटाउँछु अहिले चाहिँ। अनि त्यसपछि यो हटाइसकेपछि म अब मेरो इन्डेक्स डट सिएसएस र इन्डेक्स डट जेएस फाइल बन्यो र एप सिएसएस र एप जेएस बन्यो। अनि पब्लिकमा त छँदैछ। पब्लिकमा त अघि मैले भनेको थिएँ यो लोगो चाहिँ मलाई चाहिँदैन। अहिले म यो रियाक्टको लोगो हो, म यसलाई अहिले म यसको युज गर्दैन, मैले यसलाई फालिदिएँ। अनि यसलाई पनि म फालिदिन्छु। म फ्रेस फाइल बनाइरहेको छु, जो सिक्नमा चाहिँ तपाईँलाई सजिलो हुन्छ भनेर म धेरै यो राख्दैन, जो चाहिँदैन त्यो राख्दैन। अब चाहिँ अब त्यसपछि मलाई इन्डेक्स र सिएसएसमा जान्छु। इन्डेक्स सिएसएसमा जान्छु। यहाँ पनि ठिक छ। ठिक छ। अब एप डट सिएसएस जेएसएसमा जान्छु। एप डट जेएसएसमा जो रिटर्नको तलपट्टि भ्यालु छ होइन, यो हेडर भनेर तल हेडरदेखि स्टार्ट गर्छु। म अर्को हेडरसँग चाहिँ सबै लिएर फालिदिन्छु, यो किनकि मलाई युज छैन अहिले, किनकि मैले अलरेडी लोगो हटाएको छु होइन। अब अझ पनि मेरो तल इरर आइरहेको छ, किनभने चाहिँ मैले यहाँ लोगो भन्ने चिज चाहिँ माथि इम्पोर्ट गरेको छु। यो चिजलाई मैले फालिदिउँ होइन। अहिले म यो कुरा भन्ने छु, क्लियर हुनेछ अहिले। यो मैले फालेँ, कन्ट्रोल प्लस सेभ गरेँ। अब मेरो सक्सेस भयो। यहाँ मतलब मेरो अब इरर छैन। अब यसमा इरर छैन भने चाहिँ मेरो ब्राउजरमा केही रन चाहिँ हुन्छ होइन। केही पनि खाली भयो, ब्राउजर लोकल होस्ट ओपन भइरहेको छ तर खाली भएको छ। अब यहाँ केही लेखेर हेरौँ है त, एकैछिन है त। अब यहाँ लेख्न चाहिँ म लेख्छु, तर ठिकै छ। त्यसो भने म पहिला लेख्छु वेलकम वेलकम वर्ल्ड, वेलकम वर्ल्ड मेबी चलो वेलकम वर्ल्ड लेखौँ। यो मैले लेखेँ, इन्टर पनि गरेँ, मैले सेभ पनि गरिसकेको छु। हरेक कुरामा सेभ गर्नु चाहिँ जरुरी छ होइन। त्यसैले तपाईँले साइड हेऱ्यो भने चाहिँ आफ्नो चाहिँ फेरि यो चाहिँ खोल्यो भने चाहिँ एपमा चाहिँ वेलकम वर्ल्ड लेखेर आयो अहिले भर्खर। अब यो कुरा कसरी भइरहेको चाहिँ हामी पहिला फ्लो हेरौँ है त। अहिले त हामीले बुझ्यौँ, यति चाहिँ मैले क्लियर बनाएँ। अब यसलाई चाहिँ बुझ्न चाहिँ हामीले के गर्नु पऱ्यो भने सबभन्दा पहिला चाहिँ हेर्नुहोस्, सबभन्दा पहिला चाहिँ फाइल भनेको रियाक्टले दिएको ती फाइल हो होइन। सबभन्दा पहिला प्याकेज जेसन, प्याकेज जेसनमा चाहिँ जो मैले अघि भने भर्जनहरू हाम्रो चाहिँ जुन जुन इन्स्टल हुन्छ यहाँ देखाउँछ। जस्तै हाम्रो अहिले रियाक्ट डोम 18.2 भर्जन चाहिँ इन्स्टल भएको छ होइन। अब भोलि हामीले चाहिँ जस्तै राउटहरू अनि टेलबिनहरू अनि विभिन्न जो हामीलाई चाहिन्छ इन्स्टल गर्छौँ। ती इन्स्टलेज प्याकेजहरू चाहिँ यहाँ देखाउँछ होइन। अनि यसको पनि डिटेल हेर्नुपर्यो भने चाहिँ हाम्रो प्याकेज जस्ट लकमा गएर बस्छ, त्यसको चाहिँ हामी यहाँ डिटेल हेर्न सक्छौँ होइन। अनि त्यसरी यिनीहरूले यो काम गर्छ भनेपछि अनि हामी अगाडि जानेछौँ। यो भनेको मेन हो। यो जति पनि रेन्डर हुन्छ हाम्रो ब्राउजरमा जो देखिन्छ, फ्रन्टिङमा देखिन्छ, यो भित्र भएका कम्पोनेन्टहरूले हामीले चाहिँ काम गरिरहेका हुन्छौँ। यहाँभित्र हाम्रो कम्पोनेन्टहरू हुन्छ, जस्तै एप एप डट जेएस एउटा कम्पोनेन्ट छ होइन। यो एप जेएसभित्र एउटा कम्पोनेन्ट हो होइन, जो अघि हामीले यहाँ लेखेका छौँ। अनि अब सबभन्दा पहिला हाम्रो चाहिँ सबै डाटाहरू आएर जति हामीले काम गर्छौँ त्यो सबै डाटाहरू आएर इन्डेक्स डट जेएसएसमा चाहिँ बस्छ
होइन इन्डेक्स चाहिँ हामीले सबै कम्पोनेन्टहरूलाई चाहिँ हामीले कहाँ चाहिँ एउटा वे बनाउँछौँ, बाटो बनाउँछौँ। अनि त्यो बाटो दिने काम चाहिँ कसले गर्छ? इन्डेक्स जेएसले गर्छ। अनि सबै कम्पोनेन्ट जति भोलि हामी फाइलहरू बनाउँछौँ, ती फाइलहरू जस्तै हेडर होला, फुटर होला, मेन सेक्सन होला, तपाईँले क्लिक बटनहरू बनाउनुहुन्छ होला, होइन? त्योभित्र विभिन्न कम्पोनेन्टको विभिन्न सेक्टरमा काम दिनुहुन्छ होला, काम हुन्छ होला। ती कम्पोनेन्टहरूलाई चाहिँ ल्याएर हामी कहाँ राख्छौँ? कुनपछि कुन कम्पोनेन्ट चाहिँ ऱ्यान्डम गराउने, ऱ्यान्ड गराउने, अथवा कुन कम्पोनेन्टलाई चाहिँ कुन ठाउँमा पास गराउने, होइन? सबै कामहरू चाहिँ हाम्रो हामी कम्पोनेन्टमा गर्छौँ भने ती कम्पोनेन्टलाई सिस्टमेटिक वे दिने चाहिँ एउटा इन्डेक्स जेएस हो। मतलब सबै कम्पोनेन्टलाई चाहिँ यहाँबाट स्टार्ट हुन्छ। अब यसमा सबभन्दा पहिला इन्डेक्स जेएसमा कुन कम्पोनेन्ट चाहिँ पहिला ल्याएको छ? एप भन्ने कम्पोनेन्ट लिएको आएको छ, होइन? अनि एप भन्ने कम्पोनेन्ट छ। यो मेरो एप भन्ने कम्पोनेन्ट हो। अनि यो एप भन्ने कम्पोनेन्ट चाहिँ कहाँ छ? मेरो एप डट जेएसएसमा छ। एप डट जेएसएस ल्याएको छ। अनि त्यसपछि हामीले जुन जुन कम्पोनेन्टहरू थप्दछौँ, त्यसपछि यहाँ तल ल्याउँछौँ। अनि यसलाई हामीले प्यारेन्ट बनायो भने अरू चिल्ड्रेन बनाउँछौँ, सब चाइल्ड बनाउँछौँ। विभिन्न थरीका हामीले कामहरू दिन्छौँ, त्यो पछि हामी सिक्ने छौँ। तर हामीले के बुझ्नु पऱ्यो भनेपछि हामी सबै कम्पोनेन्टहरू ल्याएर चाहिँ कहाँ राख्छौँ भनेपछि इन्डेक्स जेएसमा राख्छौँ। अनि इन्डेक्स जेएसमा राखिसकेपछि यहाँ भएका सबै कम्पोनेन्टलाई वे दिन्छौँ। त्यो भनेको यसरी बाटो दिन्छौँ र ती कम्पोनेन्टहरूलाई बाटो दिएपछि ती कम्पोनेन्टहरू कहाँ केमा सेभ हुन्छन् भनेपछि रुट भन्ने एउटा ठाउँमा चाहिँ मेमोरी लोकेसनमा चाहिँ सेभ हुन्छ। रुट भन्ने ठाउँमा चाहिँ सेभ हुन्छ। अनि यहाँ भएका इन्डेक्स जेएसमा भएको सबै कम्पोनेन्टहरू रुटमा भएर सेभ हुन्छन् है। अनि यो रुटलाई चाहिँ हामी कहाँ पास गर्छौँ? यो रुटलाई चाहिँ हामी कहाँ पास गर्छौँ भने पब्लिकमा यो इन्डेक्स डट एचटिएमएल हाम्रो एचटिएमएल फाइल चाहिँ रेन्डर हुने हो ब्राउजरमा, होइन? त्यसैले हामी चाहिँ एचटिएमएलमा पास गर्छौँ। एचटिएमएल रुट छ हाम्रो, होइन? जस्तै हाम्रो इन्डेक्स डट जेएसएसको निकाल्ने यसको भने चाहिँ एचटिएमएल चाहिँ हामीले चाहिँ कहाँ गरेका छौँ त? एचटिएमएल चाहिँ हामीले यो दियौँ एचटिएमएल इन्डेक्स जेएसएसमा। अनि हाम्रो चाहिँ यहाँ रुट भन्ने ठाउँ चाहिँ त्यो आयो। हाम्रो रुट आइडी इक्वल टु रुटमा चाहिँ त्यो सबै इन्डेक्स डट जेएसएसको कम्पोनेन्टहरू चाहिँ यहाँ आउँछ। अनि यहाँबाट चाहिँ ब्राउजरमा रेन्डर हुन्छ। ब्राउजरमा रेन्डर हुने साइट भनेको इन्डेक्स डट एचटिएमएल हो। यसले चाहिँ ब्राउजरमा फाल्ने काम गर्छ भनेपछि यसले ब्राउजरमा सो गर्ने बनाउँछ भनेपछि इन्डेक्स डट जेएसएसले चाहिँ के गर्छ भनेपछि हाम्रो सबै कम्पोनेन्टहरूलाई चाहिँ एउटा पाथ दिन्छ, बाटो बनाउँछ। सबै कम्पोनेन्टहरूले यहाँ स्टोर गर्छ। अनि यहाँ भएको स्टोर गरेको चाहिँ रुटमा राख्छौँ, हामी रुटबाट पास गर्छौँ इन्डेक्स डट एचटिएमएल। यो त हामीले बुझिहाल्यौँ। अब हेर्नुहोस्, अब सबभन्दा पहिला यसले के गरेको छ? एउटा कम्पोनेन्ट बनाएको छ, आफ्नो उसमा ल्याएको छ। सबभन्दा पहिला प्यारेन्ट कम्पोनेन्ट के भयो? एप भयो। अब एप कम्पोनेन्ट यहाँ आएको छ, हेर्नुहोस् है। यो रियाक्ट स्टिक मोडभित्र एप कम्पोनेन्ट यहीँभित्र हामी दिने हो। एप आएको छ। पहिलोले कम्पोनेन्ट के बनायो? एप बनाएछ। अनि एपमा पहिलोचोटि हामीले जे काम गर्छौँ त्यो चाहिँ कहाँ हुन्छ त? हाम्रो ब्राउजरमा सो हुन्छ है त। अब यहीँदेखि काम स्टार्ट हुने हो। सबै कामहरू चाहिँ यहीँदेखि स्टार्ट हुने हो। यही इन्डेक्स डट जेएसबाट हाम्रो काम स्टार्ट हुन्छ। अनि पहिलो कम्पोनेन्ट बनाएको छ भनेपछि एप डट जेएस। अनि एप डट जेएसमा चाहिँ वेलकम वर्ल्ड लेखेको छौँ, होइन? अनि यहाँ तपाईँले देख्नुहुन्छ एप डट जेएसमा चाहिँ के गरेको छ? यसले चाहिँ क्लास नेम इक्वल टु एप बनाएको छ। यो क्लास नेम इक्वल टु एप किन? इम्पोर्ट पनि एप यसमा इम्पोर्ट गरेको छ। के गरेको छ? यससँग लिङ्क के गराएको छ? इम्पोर्ट डट स्ल्यास एप सिएसएस भनेको के बनाएको हो कि यसको र यसको लिङ्क बनाएको एप डट सिएसएस फाइल र अनि एप डट जेएसएस फाइललाई लिङ्क छ, होइन? इम्पोर्ट गरेको छ यहाँ चाहिँ, होइन? अनि त्यसपछि अब चाहिँ हामीले एप भन्ने फाइल बनायौँ। पहिला फङ्सन हो, यो फङ्सन नर्मल फङ्सन हो। फङ्सन इक्वल टु एप, होइन? एप भन्ने। अनि त्यो एपलाई चाहिँ हामीले यसरी फङ्सन बनाइसक्यो, यो फङ्सनको हो। अनि रिटर्न भन्ने चाहिँ हामीले जहाँ जे हामीले लेख्छौँ त्यो हाम्रो यहाँ रिटर्न हुन्छ यहाँबाट। क्लास डिप इक्वल टु डिपभित्र क्लास नेम एप छ। अनि यो चाहिँ किन हो भने यो चाहिँ हाम्रो सिएसएस तपाईँले पढ्नुभएको छ होला। सिएसएसमा चाहिँ डिजाइनिङ गर्नलाई चाहिँ एउटा क्लास इक्वल टु क्लास नेम इक्वल टु एप दिएको छ, जो चाहिँ हाम्रो चाहिँ कहाँ छ त? सिएसएससँग लिङ्क छ। अनि यो सिएसएसको पनि म धेरै फोल्डरहरू छ, म यो फालिदिन्छु है त। मैले यति मात्रै फालिदिएँ, सब फालिदिएँ मैले सिएसएसको चाहिँ यति मात्रै राख्छु, होइन? त्यो सेन्टर यो पनि नराखे हुन्छ। तर मैले अहिले सिक्नलाई तपाईँलाई, किनकि यो धेरै तल बोरिङ थियो। अनि इन्डेक्स डट जेएसमा के थियो? एप डट जेएसमा के छ? एप डट जेएसमा चाहिँ क्लास नेम इक्वल टु एप छ। त्यो क्लास नेम इक्वल टु एप भनेको एउटा आइडी हो दिएको छ, जसमा चाहिँ हामी चाहिँ फर्दर हामीले कलरिङहरू अनि फर्दर हामी डिजाइनहरू चाहिँ गर्न सक्छौँ, जसलाई चाहिँ हामीले यहाँ चाहिँ लिङ्क गराएको छौँ। यो दुइटामा लिङ्क गराएको छौँ। अनि एप क्लास नेम यहाँ आयो। अनि यसभित्र चाहिँ हामी के जे दिने मन छ, अब जति पनि हामी चाहिँ
एप डट जेएसको रिटर्नभित्र जो हामी काम गर्छौँ यो रिटर्नभित्र यो डिपभित्र जति हामी काम हुन्छ त्यो चाहिँ सबै कुरा चाहिँ स्टाइलिङ गर्न मिल्छ। जस्तै मानौँ कि मैले एउटा डिप लेखेँ होइन? सपोज यो डिपभित्र चाहिँ यो मैले प्यारेन्ट डिप बनाउँछु। अब चाइल्ड डिप अब मैले चाइल्ड डिप चाहियो मलाई होइन? उम्, चाइल्ड डिप चाहिँ म बनाउँछु अहिले। हो, जस्तै मैले यहाँ चाहिँ हेलो, हेलो वर्ल्ड, हेलो लेखेँ, मात्रै हेलो मात्र लेखेँ, हेलो लेखेँ। अब वेलकम वर्ल्ड, हेलो यो 2टा लेखेको छु मैले। अब यिनीहरूलाई चाहिँ स्टाइलिङ गर्ने काम चाहिँ कहाँबाट सक्छौँ भनेपछि यसलाई मैले यहाँ स्टाइलिङ यहाँ मैले गर्नु जरुरी छैन। मैले यसलाई स्टाइलिङ गर्ने चाहिँ कहाँबाट गर्छु? अहिले मैले पहिला ब्राउजरमा हेरौँ। ब्राउजर हाम्रो के भयो? हेलो सरी सेभ भएन है। हो त्यसैले हामीले सेभ गर्नुपर्छ। एभ्री फाइल यो सेभ गर्नुपर्छ यसरी है। सेभ भइसकेपछि अब चाहिँ यहाँ देखाउँछ हेलो आयो होइन? तपाईँको सामने हेलो आयो। अनि हेलो आइसकेपछि अब यो हेलो अहिले देख्नुहुन्छ तपाईँले यो 2टा चिजलाई चाहिँ के छ एउटा सिम्पल ब्याकग्राउन्ड छ। अब मलाई यहाँ ब्याकग्राउन्डमा कुनै कलर चाहियो यसको वेलकम र हेलोको बिचमा कुनै ब्याकग्राउन्डमा कलर चाहियो भने होइन? मैले कलर चाहियो भने हो यो डिजाइनिङ गर्ने काम चाहिँ केले हेल्प गर्छ हामीलाई भनेपछि यो क्लास नेम इक्वल टु एपले हेल्प गर्छ। यो एप भनेको चाहिँ हाम्रो सिएसएससँग चाहिँ लिङ्क छ। यहाँ चाहिँ हामीले जस्तै अहिले हामीले टेक्स्ट सेन्टर गरेका छौँ होइन? टेक्स्ट चाहिँ लेफ्ट गरे पनि हुन्छ, राइट गरे पनि हुन्छ, जहाँ पनि गऱ्यो भने त्यो तपाईँ चेक गर्न सक्नुहुन्छ। मैले जस्तै इक्जाम्पल अहिले सेन्टर नगरेर चाहिँ लेफ्ट गरिदिन्छु है त। यो लेफ्ट गरेँ हो, टेक्स्ट लेफ्ट गरेँ। अब त्यो राइट लेफ्ट साइडमा आउँछ हेर्नुहोस् है। यो कहाँ छ हाम्रो? यहाँ छ, लेफ्ट साइडमा आयो। अब फ्रेस गर्नुहोस्। अझ हामी एउटा कुरा भुलिरहेछौँ। हो एउटा कुरा चाहिँ के नभुल्ने भने चाहिँ हामीले चाहिँ यसलाई चाहिँ काम गरेपछि हामीले एउटा सेभ गर्ने बानी बसाउनुपर्छ पहिलो प्रथम त है। अब चाहिँ हाम्रो के हुन्छ? अब चाहिँ हाम्रो लेफ्ट आउँछ है, यसरी लेफ्टमा आयो होइन? अब त्यसपछि अर्को कुरा चाहिँ मैले ब्याकग्राउन्डमा चाहिँ कुनै ब्याकग्राउन्ड कलर दिन लागेँ। ब्याकग्राउन्ड कलर दिनलाई मैले ब्याकग्राउन्ड कुनै पनि एक्वा दिएँ मैले अहिले चाहिँ ल एक्वा नै दिएँ। तपाईँहरू जे पनि रेड सेड जे पनि दिन सक्नुहुन्छ। अब मैले सेभ गरेँ। अब मेरो ब्याकग्राउन्ड कलर आइसकेको हुन्छ पछाडि यसको पछाडि है त। यहाँ हेर्नु ब्याकग्राउन्ड कलर आइसकेको छ होइन? त यी कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। अब जस हामीले पाठ बुझ्यौँ आजको लागि चाहिँ अहिले चाहिँ हामी यो भिडियोलाई यति राख्दछौँ किनकि आज हामीले सबै कुराको एउटा फ्लो चाहिँ बुझिसकेका छौँ। आई होप तपाईँहरू सबैले बुझिसक्नु भएको छ र बुझेपछि प्लिज लाइक, कमेन्ट, सेयर चाहिँ गरिदिनु होला ताकि अरूहरूलाई पनि हेल्प होस् भनेर है त। धन्यवाद सबैलाई।